हामी भर्खरै निर्वाचित भएर आएको दुई महिनाको अवसरमा हामीले साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको आयोजन गर्ने अवसर पाएका छौँ। यो अवसर सिङ्गो नेपालीको लागि, सिङ्गो फुटबल प्रेमीहरूको लागि चाहिँ नौलो अवसर भन्ने मैले लिएको छु र प्रतियोगिता सम्बन्धी सम्पूर्ण तयारीहरू भइसकेको छ। प्रतियोगिताको लागि नेपालले आफ्नो महिला नेसनल टिमलाई तयारी स्वरूप कुमार थापाजीको नेतृत्वमा प्रशिक्षण गराएर तयारी गरिरहेको यहाँ जानकारी पनि छ। त्यस्तै गरी प्रतियोगिताको लागि भुटान र मालदिव्सको टिम नेपाल आइसकेको छ भने भोलि 4 बजे इन्डियाको टिम र 11:15 बजे बङ्गलादेशको टिम नेपाल आउनेछ भने पर्सि मालदिव्स र श्रीलङ्काको टिम 2:30 बजे नेपाल आउँदैछ। त्यस्तै गरी भोलि नै प्रतियोगिता सम्बन्धी सम्पूर्ण अफिसियलहरू नेपाल आउँदैछ र सहभागी टिमहरू 7 देशको टिमहरू सोल्टी होटेलमा बसिरहेको छ भने म्याच सम्बन्धी अफिसियलहरू हायत प्यालेसमा रहेको म यहाँलाई जानकारी गर्न चाहन्छु। र यो महिला साथ नेपालले दोस्रोचोटि आयोजना गर्दैछ र पहिलोपटक विराटनगरमा आयोजना भएको थियो भने अहिले यो दोस्रो पटक हामीले काठमाडौँमा आयोजना गर्न गएको छौँ र यसको यो आयोजनाले भोलिको दिनमा महिला फुटबलले एक किसिमको उचाइ प्राप्त गरेछ भने काठमाडौँमा यहाँका दर्शकहरू र सम्पूर्ण नेपाल अधिराज्यभरिको दर्शकले नेपाली महिला फुटबल टिमको प्रदर्शनलाई हेर्ने अवसर पाउनेछ। र त्यस्तै गरी म अखिल नेपाल फुटबल सङ्घले यो प्रतियोगितामा चाहिँ यो प्रतियोगितालाई आफ्नो सम्पूर्ण राइट्सहरू 100 स्पोर्ट्सलाई दिएको म जानकारी गराउँछु। 100 स्पोर्ट्सले अहिले टिकट पेवेल भन्ने एउटा अनलाइनले दिएको छ, त्यो सम्बन्धी यहाँ उहाँले जानकारी गराउनु होला यो टिकट सम्बन्धी। त्यस्तै गरी सम्पूर्ण टिभी राइट्स, ब्रोडकास्टिङ सम्पूर्ण अधिकार चाहिँ अहिले यो एन्फाले चाहिँ 100 स्पोर्ट्स दिएको म जानकारी गराउन चाहन्छु। र म अन्तमा म पत्रकार मित्रहरूलाई यो प्रतियोगितालाई सफल, सभ्य र भव्य बनाउनुको लागि यहाँले जति मिहिनेत गर्नुभएको छ हामीले पनि त्यति नै मिहिनेत गरिरहेको छौँ र यसलाई देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार र यसको भव्य सम्पन्न अथवा भव्य आयोजनको लागि चाहिँ यहाँहरूको सधैँको सहयोग रहनेछ र यहाँहरूको सहयोग साथ सधैँ रहने र एन्फार पत्रकार एक आपसमा यो प्रतियोगिता मिलेर जाने छ भन्ने आशा गर्दै यहाँहरूलाई म एकपटक पुनः स्वागत गर्दै र यहाँ केही यो प्रतियोगिता सम्बन्धी केही कुराहरू अथवा केही जिज्ञासा छ भने म यो फ्लोर ओपन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।